बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान, बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम बनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी राष्ट्रिय वाणिज्य बैंकका नायब प्रमुख कार्यकारी अधिकृत श्री कविराज अधिकारीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते। नमस्ते। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम छ। दिनहरू कसरी बितिरहेका छन् कवि सर? दिनहरू जनरली सामान्यतया जसरी बित्छ एउटा जागिरहेको त्यसरी नै बितिरहेको छ। स्केड्युल परिवर्तन भएको छ कोभिड अगाडि र अहिले कि एजिटिज छ? कोभिड अगाडि र अहिले भन्नाले अब हामीले जतिखेर कोभिड अगाडि भन्दा अब चैत 76 साल चैत 11 को 1-2 हप्ता चाहिँ अलिकति फरक हो कि जस्तो भयो। त्यसपछि चाहिँ हाम्रो स्केड्युल एउटै हो। अहिले चाहिँ अब नर्मल छौँ। 1-2 हप्ता चाहिँ नेपाल सरकारले लकडाउन गरेपछि चाहिँ हामी 1-2 हप्ता मात्रै यताउता गऱ्यौँ। त्यसपछि हामीले अब ब्याङ्किङ सेवा सुचारु गर्नुपर्छ भन्ने हिसाबमा हामी चाहिँ खास गरी ब्याङ्कको व्यवस्थापनहरू चाहिँ अफिसमै जुट्ने, बरु विभिन्न सावधानी अपनाउने होइन, यो हिसाबमा पहिलो 1 हप्ता चाहिँ अलिक फरक हो। त्यसपछि हाम्रो स्केड्युल कोभिड अगाडि पछाडि अहिले एउटै छ। भने पछाडि कोभिडले स्केड्युलमा त्यति धेरै इम्प्याक्ट पारेको छैन? पारेन, कुनै पारे, तर 2 हप्ता पारे। छोटो समयको लागि नेपाल सरकारले लकडाउन गरेको 2 हप्ता पारे। त्यस पछाडि एज युजुअल। कवि सर, अहिले फेरि दोस्रो चरणको वेभ आयो भन्ने हल्ला छ नि, बैंकिङ क्षेत्रलाई यसले कस्तो इम्प्याक्ट पारेको छ? यस्तो यो हल्ला होइन, यो दोस्रो वेभ हो होइन त्यो त हामी भन्न सक्दैनौँ। तर अहिले सङ्क्रमितको दर एकदम बढेको छ। जस्तो हाम्रै ब्याङ्कको कुरा गर्नुहुन्छ भने पहिलो वेभ कुनै बेला हाम्रो 441 जना सङ्क्रमित हुनुभएको थियो। 441 जना सक्रिय सङ्क्रमित भइसकेपछि एउटा सर्टेन समय कोही पनि सङ्क्रमित हुनुहुन्थेन। र फेरि पछिल्लो समय आजै हामी चाहिँ 24 जना सङ्क्रमित छौँ हाम्रो ब्याङ्कको कर्मचारीहरू, विभिन्न केन्द्रीय कार्यालयदेखि लिएर शाखाहरू सहित गरेर। त्यस कारणले अब दोस्रो वेभ आएको छ र यसले असर पक्कै पनि गरिरहेको छ र गर्नेवाला पनि छ। ओके सर, मैले कार्यक्रमको औपचारिक सुरुवात राष्ट्रिय वाणिज्य बैंकको वित्तीय विवरणबाट गर्न चाहेँ। हाल राष्ट्रिय वाणिज्य बैंकको वित्तीय अवस्था कस्तो छ कवि सर? अब कोभिडको सन्दर्भमा अलिकति यो वित्तीय विवरणको पनि कुरा गर्दाखेरि 2077 साल चैत मसान्त हामी क्वार्टर भन्छौँ हाम्रो चाहिँ ब्याङ्किङ भाषामा, तेस्रो त्रैमासको अन्त भएको छ र तेस्रो त्रैमासमा आइसक्दाखेरि ब्याङ्कको निक्षेप 244 अर्ब छ, कर्जा 184 अर्ब छ, 4.4% को एनपिए छ। यही छ भनौँ न, मेन सूचकहरू यही नै हुन्। एनपिए अलिकति बेसी भयो होइन सर इन्डस्ट्रीमा सरस्वती दाँच्दाखेरि? यसलाई घटाउनको लागि कुनै रणनीति छ? अब यस्तो छ, अब यो पक्कै पनि हजुरले एकदम जेन्युन क्वेसन गर्नुभएको हो, किनभने ब्याङ्किङ सेक्टरमा
अब अन्य चाहिँ सूचाङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्कको राम्रै छ र अब नाफादेखि लिएर कर्जादेखि लिएर निक्षेपको चाहिँ ब्याज दरदेखि लिएर बेस रेटहरूदेखि लिएर सबै कुराहरू राम्रो छ र जुन एनपिए को प्रतिशत छ त्यो ब्याङ्किङ सेक्टरमा अलि च्यालेन्जिङ छ है, अरूभन्दा अलि बढी देखिएको छ। र यसमा दुईवटा कुराहरू छन्, एउटा चाहिँ नयाँ कर्जाहरूको कुरा छन् र एउटा चाहिँ धेरै पुराना क्रोनिक कर्जाहरू पनि छन्। त्यस कारणले यसलाई त्यसरी हेर्दाखेरि नयाँ कर्जाहरूमा त्यति एनपिए छैनन्, धेरै पुराना क्रोनिक र कुनै अब भनौँ कुनै चाहिँ 10 वर्ष 20 वर्ष 30 वर्ष जस्तो अगाडिका कर्जाहरू पनि छन्। त्यो कारणले गर्दा प्रतिशत बढी देखिएको छ र यसलाई अब ब्याङ्कले योजना नै बनाएर विभिन्न योजना बनाएर छलफल गरेर सकेसम्म नेगोसिएसन गरेर नसके असुलीका जुन कानुनी उपचारहरू गरेर लिगल एक्सनहरू लिएर पनि असुल गर्ने खालको ब्याङ्कको नीतिहरू रहेको छ। कर्जा निक्षेपको अनुपात कस्तो छ कवि सर अहिले? कर्जा निक्षेपको अनुपात अहिले हाम्रो 76 को आधारमा छ। भनेको हाम्रो राष्ट्रिय ब्याङ्कको नियमले चाहिँ 85 सिडी रेसियो 85% छ, तर मैले भनेको सिडी रेसियो मात्रै हो, त्यो हाम्रो 76% छ। सिसिडी चाहिँ कति छ? सिसिडी हाम्रो 73% छ। 73। यो पनि इन्डस्ट्रीलाई कम्पेयर गर्ने भने अलिकति कम भयो नि, किन हामी अग्रेसिभ लगानीमा विश्वास गर्दैनौँ राष्ट्रिय वाणिज्य? होइन, यसलाई यस्तो अग्रेसिभ लगानी भन्नेको वर्ड चाहिँ अब अलि फरक चिज हो, तर कर्जा विस्तार गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता नै हो। हामी सिसिडी रेसियोलाई एउटा मार्केट सुहाउँदो भनौँ न, राष्ट्रिय ब्याङ्कले 85 दिएको छ भने हजुरको चाहिँ 75% होइन अथवा 80% सम्म लाने हाम्रो योजना हो। तर हामी यति धेरै पनि टाइट हुँदैनौँ कि भोलि अप्ठ्यारो पर्दाखेरि हाम्रो भइरहेका ग्राहकहरूलाई कर्जा नै बन्द गर्न परोस् अथवा भइरहेका ग्राहकहरूलाई थप कर्जा दिन नसकियोस्, यति विघ्न पनि अप्ठ्यारो हामी चाहिँ काम गर्दैनौँ। हामी धेरै नाफामुखी पनि जसरी हुन्छ नाफा कमाउने भनेर सबै सोर्सहरूलाई कुनै पनि आफूसँग रिजर्भ नराखिकन त्यसरी लगानी पनि गर्दैनौँ। तर फेरि सँगसँगै हाम्रो नाफा कमाउने पनि उद्देश्यले हाम्रो कर्जा बढाउनु पर्ने चाहिँ हाम्रो त्यो योजना हो। हामी त्यो अनुसार काम पनि गरिरहेका छौँ। कवि सर, कस्तो हुँदो रहेछ भन्दाखेरि डेफिनेटली अरू इन्डस्ट्रीमा अरू बैङ्कहरूसँग कम्पेयर गर्ने भने हाम्रो आधार दर डेफिनेटली कम छ, सबैभन्दा लोवेस्ट छ। लोवेस्ट आधार दर भइसके पछाडि ब्याज दर डेफिनेटली कम हुने भयो। कर्जाका ग्राहकहरू त यहाँ त एकदम झुन्निनु पर्ने, हारालुच हुनुपर्ने अवस्थामा हामी 73%मा मात्रै सिसिडी रेसियोमा बस्दै गर्दाखेरि अलिकति यहाँले भने जस्तै कर्जा विस्तारमा हामी पछाडि पर्या हो कि? यस्तो छ, यसलाई यसरी सिसिडी रेसियो चाहिँ आजको 73%ले यसमा बढाउने ठाउँ त पक्कै पनि छ, तर यसलाई पुरानो पनि हेर्नुपर्छ। 1 वर्ष अगाडि के थियो, 2 वर्ष अगाडि के थियो, 4 वर्ष अगाडि के थियो, 5 वर्ष अगाडि के थियो। आजभन्दा हजुरको 8-10 वर्ष अगाडि हेर्नुहुन्छ भने हाम्रो सिडी रेसियो 55-60%मा मात्रै थियो र 55-60लाई हामीले धेरै मिहिनेत गरेर यो 73, 74, 75 यस्तोमा हामी लाने कोसिस गरिरहेका छौँ, गइरहेको स्थिति पनि छ। र यो अब बिस्तारै यसको ग्याप कम हुँदैछ र कर्जा भनेको आज आयो भोलि नै यो विस्तार हुने चिज पनि होइन, किनभने ग्राहकको निवेदन आउँछ, निवेदन आइसकेपछि त्यसको एसेसमेन्ट हुन्छ, एप्रुभ हुन्छ, त्यसपछि उहाँले रिपेमेन्ट गर्नुहुन्छ होइन। यसको विभिन्न चरणहरू पनि छन् र तर के हो भने यसको मतलब यो होइन कि हामीले लगानी गरिरहेका छौँ। हाम्रो विभिन्न युनिटबाट होइन 247वटा शाखाबाट, केन्द्रबाट, सबै ठाउँबाट कर्जा लगानीहरू भइरहेको छ। त्यसलाई क्वालिटी पनि मेन्टेन गर्दै, अब क्वालिटी कर्जा भने त ग्राहकले ऋण दिने कुरा हो होइन, त्यो त भोलि चाहिँ रिटर्न ब्याक हुने हिसाबले सुरक्षित र चाहिँ ठाउँमा लगानी गर्नुपर्ने कारणले पनि अलिकति च्यालेन्ज छ। तर हजुरले भने जस्तै माग छन्, माग अनुसारको काम पनि भइरहेको छ। ग्याप छ, त्यो ग्याप चाहिँ बिस्तारै म्यानेज होला भन्ने कुरा नै हो। भनेपछि यसरी बुझौँ, पहिलाको र अहिलेको चाहिँ ग्रेजुअल्ली बढ्दै गएको छ, यसमा सुधारका कामहरू जारी छन्। एकदमै जारी छ। कवि सर, मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क वान अफ द रेपुटेड कमर्सियल ब्याङ्कको नायब प्रमुख कार्यकारी हुनुहुन्छ, बैंकिङ क्षेत्रलाई नजिकबाट निहाल्नु भएको छ। यहाँको नजरमा कोभिडले विशेष गरी अर्थतन्त्र र बैंकिङ क्षेत्रलाई कस्तो इम्प्याक्ट पार्यो? यो एकदमै जायज क्वेसन हजुरले गर्नुभयो होइन। अर्थतन्त्रको कुरा गर्दाखेरि अब विश्वकै अर्थतन्त्र खुम्चिएको अवस्था छ र नेपालको पनि हजुरको जिडिपी माइनसमा आएको परीक्षण भइसकेको स्थिति छ। र ब्याङ्किङ क्षेत्रमा हेर्नुहुन्छ भने ब्याङ्किङ र अर्थतन्त्र भनेको त एउटै सिक्काका दुई पाटा हुन्। अर्थतन्त्र खराब भयो भने ब्याङ्कलाई त्यसको असर गर्छ
भन्ने कुरामा त कुनै दुविधा नै रहेन। त्यस कारणले ब्याङ्किङमा पनि यसको असर छ र किनभने खास गरी ब्याङ्कको कर्जाको स्तर गुणस्तर मेन्टेन गर्नलाई सहज हुन्छ कि हुन्न, थप लगानी गर्न सकिन्छ कि सकिन्न, यस्तो असहज परिस्थितिमा चाहिँ कसरी चाहिँ ग्राहकहरूलाई चाहिँ उचित सेवाहरू दिन सकिन्छ भन्ने खालको कुराहरू नै हो र ब्याङ्कलाई असर पारेको छ र ब्याङ्कको खास गरी यसमा चाहिँ अलिकति तर ब्याङ्कले चाहिँ के गरेको छ भने ब्याङ्कले र राष्ट्रिय ब्याङ्क, नेपाल ब्याङ्कर्स एसोसिएसन र कमर्सियल ब्याङ्क आफै र विभिन्न अरू विकास ब्याङ्क होइन वित्तीय संस्थाहरूले पनि यसमा चाहिँ अलि एकदम मलाई लाग्छ राम्रै काम गरेका छन्। राम्रो भनेको चाहिँ कसरी यसमा चाहिँ सहज बनाउने त वातावरण भन्ने कुरामा यसमा हामी नेपाल सरकारको के अरे नेपाल राष्ट्रिय ब्याङ्कको मोनिटरी पोलिसीको कुरा गरौँ या नेपाल ब्याङ्कर एसोसिएसनले लिएका कदमहरूको कुरा गरौँ या ब्याङ्क आफैले पनि जुनलाई सहज रूपमा ब्याङ्कर राष्ट्रिय ब्याङ्कको निर्देशनहरूलाई पालना गरे त्यो कुराहरूलाई पनि लिउँ। जस्तो हजुरलाई भन्नु हामीले ब्याङ्कले के भन्यो भने ग्राहकलाई सानो तथा ब्याज तिर्न गाह्रो हुन्छ, त्यो मात्रै होइन थप कर्जा पनि आवश्यकता पर्छ। यस्तो थप कर्जा आवश्यकता पर्दाखेरि पनि एउटा चाहिँ हेरेर 10 या 20% चाहिँ लगानी थप्ने खालको चाहिँ प्रोभिजनहरू आयो। ब्याज छुट दिने होइन, एउटा क्वार्टरमा 2% ब्याज फ्ल्याटमा छुट दिने, यो भनेको एउटा ब्याङ्कको फाइनेन्सियलमा त्यसको ठुलो इम्प्याक्ट हुन्छ। जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको केसमा त्यो चाहिँ 50 करोडको इम्प्याक्ट हुन्छ, 2% ग्राहकहरूलाई छुट दिँदाखेरि 50 करोडको इम्प्याक्ट हुन्छ। त्यस्तै अरू ब्याङ्कहरूमा पनि हुन्छ। त्यो 50 करोडलाई पनि ब्याङ्कले सहज राष्ट्रिय ब्याङ्कको निर्देशन थियो छुट दिए। त्यस्तै किस्ता रेगुलर भएकोलाई फेरि अर्को ब्याजमा 10% छुट दिने भन्ने कुराहरू थियो। यो कुराहरू पनि छुटको कुराहरू पनि दिए होइन। त्यसपछि आएर हजुरको ब्याज छुट 2% या 10%को कुराहरू पनि भयो। त्यस्तै अब सँगसँगै अर्को कुराहरू पनि आयो, जस्तो यो चाहिँ किस्ताबन्दीमा चाहिँ किस्ताहरू तिर्न नसक्ने, ब्याज तिर्न नसक्ने जुन व्यवसायको कारणहरू छ नि त्यसको कारणले चाहिँ जुन रिस्ट्रक्चरिङ भन्छ भनेको त्यसमा चाहिँ विभिन्न सुविधाहरू दिने। रिस्ट्रक्चरिङ गर्दाखेरि अब जसलाई हामीले चाहिँ अदर वेलाई हामीले ब्याड भन्नुपर्थ्यो त्यसलाई गुड होइन, त्यसलाई असल वर्गमा वर्गीकरण गरेर यस्तो खालको रिस्ट्रक्चरिङको फेसिलिटीहरू पनि दियो। राष्ट्रिय ब्याङ्कले पनि त्यो खालको निर्देशन गर्यो। सँगसँगै रिफाइनेन्सिङको पनि फेसिलिटीहरू दियो, जसले गर्दा चाहिँ बरोवरलाई आफ्नो कस्ट, आफ्नो चाहिँ इन्ट्रेस्ट कस्ट घटाउन सहयोग गर्यो र आफ्नो व्यवसायलाई चाहिँ निरन्तरता दिन सहज हुने हिसाबले ब्याङ्किङ सेक्टरले धेरै सहयोग गरेको छ। र ब्याङ्किङ समग्रमा भन्नुपर्दा ब्याङ्कले आफ्नो नाफा नोक्सान हिसाब खातामा नाफा नोक्सानमा कम्प्रोमाइज गरी पनि यो चाहिँ ग्राहकहरूलाई यसको चाहिँ जुन यो महामारी छ, जुन खालको बिजनेसमा आर्थिक मन्दी आइरहेको छ त्यसमा सहज हुने हिसाबले काम गरेको स्थिति हो। यसो भन्दै गर्दाखेरि समस्या के देखियो भन्दाखेरि कतिपय बैङ्कहरूले लकडाउनकै बिचमा पनि खराब कर्जा घोषणा गरेर लिलामी प्रक्रियासम्ममा पनि लगेको पाइयो। यो अलिकति बैङ्किङ क्षेत्रको विकृति हो। यसलाई यसरी बुझौँ न, त्यो कर्जा कहिले खराब भयो भन्ने कुरा हो। जस्तो 76 साल चैतको 11 गते लकडाउन भयो, 76 साल पुस मसान्तसम्म सानो ब्याज रेगुलर गरेका र 76 पछाडि खराबमा वर्गीकरण भएकोलाई मलाई लाग्छ अब हाम्रो ब्याङ्कले त गरेकै छैन, अरू ब्याङ्कले पनि गरेको छैनन् होला है, म यसरी भन्न चाहन्छु। मैले समग्र ब्याङ्किङको ब्याङ्कले गरेको छैनन्, तर यदि कोहीको चाहिँ नियत भनौँ न सबै बिजनेसलाई एफेक्ट गरेको छैन, ब्याङ्कको फाइनेन्सियल अप्ठ्यारोमा छ, ऊ भनेको हजुरको 72 साल 75 साल 20 वर्ष पहिलादेखि तपाईँको खराबमा छ अथवा त्योभन्दा अगाडि छ, उसको इन्टेन्सन चाहिँ अब लोन सेटल गर्नु सक्दै पनि कोभिडको अरू बहाना बनाएर मात्रै यदि चाहिँ गरेको स्थिति छ भने त त्यसलाई त काम गर्ने कुरा भएन, त्यसलाई त ब्याङ्कले पनि कम्प्रोमाइज गर्ने कुरा भएन, किन ब्याङ्क त जनताको निचो लिएर बसेको छ। त्यसमा पनि हामीले गरेको चिज चाहिँ वाणिज्य ब्याङ्कले गरेको चिज चाहिँ के भने नेगोसिएसन हो। आउनुहोस् छलफल गरौँ होइन, सबभन्दा राम्रो त छलफल गरेर मलाई के कस्तो चाहिँ हामीले ब्याङ्कको कार्यविधि अनुसार, ब्याङ्कको कर्जा असुली कार्यविधि अनुसार के कस्तो छुट दिएर कसरी चाहिँ तपाईँको असुल उपर गर्न सकिन्छ नेगोसिएसनमा बस्न सकेर चाहिँ सेटल गर्नलाई त हामीले वेलकम गरेकै स्थिति हो नि त। यस्तो अवस्थामा यो जुन पेन्डेमिकको अवस्थामा नै नि कवि सर, बैङ्कर्सले कर्जाग्राही सेवाग्राहीबाट कस्तो अपेक्षा राखेको हुन्छ, के गरिदियोस् भन्ने चाहन्छ बैङ्कर्सले? अनि यसमा त सामान्य कुरा छ, ब्याङ्कले कर्जा दिइसकेपछि त दुईवटा मात्रै कुरा हुन्छ। धेरै जसो कुरा त ब्याङ्कले सानो ब्याज टाइमली तिर्देस् भन्ने हुन्छ र जुन स्पिरिटमा राष्ट्रिय ब्याङ्कको सर्कुलर आएको छ त्यही स्पिरिटमा फलो गरिदिनु पऱ्यो भन्ने कुरा मात्रै हो। यसमा धेरै एक्सपेक्टेसन हुँदैन। यदि उहाँको बिजनेस नर्मल्ली चलिरहेको छ, उहाँले क्यास जेनेरेट गरिरहनु भएको छ अनि ब्याङ्कको
रिपेमेन्ट सेड्युल अनुसारको उहाँले आएर रिपेमेन्ट सेड्युलहरू गर्नु पऱ्यो, समावेश तिर्नु पऱ्यो। यदि उहाँलाई वास्तवमै अप्ठ्यारो छ भने आएर ब्याङ्कमा भन्नु पऱ्यो मेरो व्यवसाय यस्तो छ, मेरो व्यवसायिक योजना यस्तो हो, यस कारणले मेरो कर्जालाई यसरी रिस्ट्रक्चरिङ गरिदिनु पऱ्यो, यसलाई यति यसको चाहिँ अब भनौँ यसको रिपेमेन्ट सेड्युल यसरी सारिदिनु पऱ्यो, यसलाई मलाई यो सुविधा दिनु पऱ्यो, म ब्याज यसरी तिर्छु, यस्तो खालको रिस्ट्रक्चरिङ प्याकेजहरू हुन्छ। त्यो प्याकेजमा आएर जेन्युनली उहाँको बिजनेस र ब्याङ्किङको टर्म मिल्ने गरेर छलफल गरेर अगाडि बढिदिनु पऱ्यो। त्यति धेरै एक्सपेक्टेसन त खासै हुँदैन हाम्रो। भने पछाडि जति पनि राष्ट्र ब्याङ्कका निर्देशनहरू छन् त्यसलाई बुझेर त्यसलाई त्यही रूपमा लिएर र आफ्नो बिजनेसलाई सुइटेबल हिसाबले उहाँको बिजनेसले जे मागेको छ त्यही अनुसारले अगाडि बढिदिनु पऱ्यो र ब्याङ्कले त्यही अनुसारको फेसिलिटी गरिदिनु पऱ्यो। यो अवस्थामा बैङ्किङ क्षेत्रको दायित्व चाहिँ के त? ब्याङ्किङ क्षेत्रको दायित्व मैले अघि भनिहालेँ नि, ब्याङ्किङ क्षेत्रको दायित्व भनेको ऋणीलाई अलि असहज नगर्ने, धेरै नपेल्ने भनौँ न, सहज गर्ने, उहाँको व्यवसायलाई रिस्ट्रक्चरिङ जुन राष्ट्र ब्याङ्कले दिएको सुविधा छ अथवा ब्याङ्कै सुविधा छ भने त्यस्तो खालको कुराहरू गरेर जाने, ब्याङ्कको ग्राहकको व्यवसायको बाध्यता बुझिदिने। जस्तो अहिले भन्नुहोस्, अहिले खास गरी टुरिज्म सेक्टरको कुरा गर्दाखेरि टुरिज्म सेक्टरमा त अप्ठ्यारो छ। टुरिज्म सेक्टरमा अब कतिपय हजुरको चाहिँ होटेलहरूमा होइन व्यवसाय छैन, उहाँले समावेश दिन सक्नुहुन्न, त्यसलाई हामी रिस्ट्रक्चरिङ गरिदिने ब्याङ्किङ क्षेत्रको दायित्व त्यो हो। ओके, कवि सर, यो अवस्थामा राष्ट्र बैङ्कले खेलेको भूमिकाप्रति यहाँको धारणा के छ? मलाई त राष्ट्र ब्याङ्कको भूमिका एकदमै चित्त बुझेको छ, किनभने राष्ट्र ब्याङ्कले के गरेको छ भन्दाखेरि जतिखेर हामीलाई शङ्का थियो होइन यतिखेर चाहिँ के हो त भोलि चाहिँ तरलताको अवस्था के हो भन्ने कुरामा राष्ट्र ब्याङ्कले चाहिँ तरलतैको अलिकति सहज हुने हिसाबले सिआरआर घटाएको छ, रिफाइनेन्सिङ फेसिलिटी दिएको छ। रिफाइनेन्सिङ पनि अहिले जस्तो रिफाइनेन्सिङ अहिलेसम्म राष्ट्र ब्याङ्कले दिएकै थिएन। पहिला रिफाइनेन्सिङको दायरै कम्ती, अहिले रिफाइनेन्सको दायरा पनि बढाएको छ होइन, न्यून प्रभावित अति प्रभावित होइन सबैलाई त्यो अनुसारको 6 महिनादेखि 2 वर्षसम्मको रिफाइनेन्सिङ दिएको स्थिति हो र एमाउन्टको हिसाबले पनि हजुरको 160 अर्बभन्दा बढी रिफाइनेन्सिङ एप्रुभ गरेको स्थिति छ भनेपछि यो रिफाइनेन्सिङको हिसाबले त्यो छ। सँगसँगै यो हजुरको रिस्ट्रक्चरिङको फेसिलिटीहरू दिएको छ होइन, ब्याङ्क जसले गर्दा ब्याङ्कको वित्तीय विवरण पनि बिग्रेको छैन। ब्याङ्कको वित्तीय विवरणमा पनि यदि चाहिँ एनपिए बढी देखियो होइन यस्तो खालको ब्याङ्कको वित्तीय विवरण मेन्टेन गर्न सहयोग गरेको छ। राष्ट्रिय ब्याङ्कमा त्यो छँदैछ। सँगसँगै चाहिँ अलिकति डिजिटल कारोबारलाई पनि राष्ट्रिय ब्याङ्कले फोकस गरेको छ। गभर्नर साहबले चाहिँ म नोट छाप्नै नपरोस्, यति धेरै नोटको भन्दा डिजिटल माध्यममा जान्छु भन्नुभएको छ होइन। उहाँले धेरै ठाउँमा गएर आफै क्युआर कोडको बारेमा कुरा गरिरहनु भएको छ भनेपछि त राष्ट्र ब्याङ्कको भूमिका त अवश्य सराहनीय नै छ नि। भने पछाडि यहाँ राष्ट्र ब्याङ्कको भूमिकाबाट पूर्ण सन्तुष्ट हुनुहुन्छ? अरू कुनै सुधारका कामहरू गरिदियोस् भन्ने चाहनुहुन्छ सो द्याट बैङ्किङ क्षेत्रलाई अगाडि बढ्न सजिलो होस्? यस्तो छ, यसमा चाहिँ के छ भने राष्ट्र ब्याङ्क र ब्याङ्कर एसोसिएसन र ब्याङ्करहरूबिच राष्ट्र ब्याङ्कले बारम्बार इन्टरेक्सनहरू गरिरहेकै स्थिति छ। सबभन्दा राम्रो कुरा त्यही हो। जस्तो राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्करलाई रेगुलेसन मात्रै गरेको छैन कि ब्याङ्करको कुरा पनि सुनेको छ। विभिन्न कार्यक्रममा म पनि पार्टिसिपेट हुन पाएको थिएँ र ब्याङ्कर एसोसिएसनले पनि यो चिजहरू गरिदिनुहोस् पऱ्यो भनेर राष्ट्र ब्याङ्कसँग छलफल गरेको छ होइन। त्यो हिसाबमा अन्तर्क्रियाहरू भइरहेकै स्थिति छ। त्यो हिसाबमा अब राष्ट्र ब्याङ्कले पक्कै पनि ब्याङ्कर एसोसिएसनको सुझाव मानेर अगाडि बढ्छ जस्तो मलाई लाग्छ। कवि सर, जुन कोभिडले विशेष गरी समग्र अर्थतन्त्र र बैङ्किङ क्षेत्रलाई इम्प्याक्ट पार्यो, विशेष गरी बैङ्किङ क्षेत्रको कुरो गर्दै गर्दाखेरि जुन ट्रेडिसनल बैङ्किङ थियो अब अलिकति थोरै परिवर्तन गर्नुपर्ने हो कि भन्ने जस्तो पनि देखिन्छ। यहाँले कुरा गरिसक्नुभयो कि डिजिटलाइजेसनमा जाने कुराहरू। अब यस्ता कुराहरूलाई अवलम्बन गर्दै विशेष गरी राष्ट्रिय वाणिज्य बैङ्कको अगाडि बढ्ने रणनीति के छ? यस्तो छ, अब यो चाहिँ कोभिडले चाहिँ हामीलाई अलिकति डिजिटलाइजेसनमा जान भने नै, डिजिटाइजेसनमा जान भने नै, तर पनि त्यो नहुँदाखेरि पनि ब्याङ्कको पर्सपेक्टबाट हेरौँ, ब्याङ्कको पर्सपेक्टबाट हेर्दाखेरि जति धेरै फिजिकल ट्रान्ज्याक्सन भयो, जति धेरै काउन्टरमा हामी जान्छौँ, जति धेरै फिजिकलमा जान्छौँ त्यति ब्याङ्कलाई कस्टली हुन्छ, मेन्टेन गर्न गाह्रो हुन्छ। जस्तो कोही चाहिँ ग्राहक आएर ब्याङ्कमा खातामा काउन्टरमा गएर जम्मा गर्नुहुन्छ अथवा क्यास लिन आउनुहुन्छ भन्दा एटिएम सस्तो हुन्छ ब्याङ्कलाई मेन्टेन गर्नको लागि। त्योभन्दा सस्तो हुन्छ मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ हो, त्योभन्दा सस्तो हुँदै जान्छ। एक किसिमले चाहिँ हामीले पहिलादेखि नै यो चाहिँ अब सहज पनि सस्तो पनि भएको हिसाबले अलिकति डिजिटल ट्रान्ज्याक्सनमा फोकस गर्नु भन्ने राष्ट्रिय वाणिज्य ब्याङ्कको पुरानै नै नीति हो यो। तर थप के भयो, जब कोभिड आयो, कोभिडले चाहिँ हामी फिजिकल्ली भन्दा चाहिँ
नभेट्नु पर्ने भयो, फिजिकली नभेट्दाखेरि अब डिजिटल ट्रान्ज्याक्सनको अझ बढी महत्त्व भयो। त्यो महत्त्वको हिसाबले त यसले त अझ हामीलाई सहज बनाएको छ। हामी यसमा चाहिँ बजेटमै भनौँ न, बजेटमै यति प्रतिशत हाम्रो कारोबार चाहिँ डिजिटल माध्यमबाट हुनेछ भन्ने खालको कुराहरू हामी राखेर अगाडि बढ्दैछौँ। जस्तो हामी यो विभिन्न सर्भिसहरू हाम्रो अहिले पनि तपाईँको मोबाइल ब्याङ्किङको होइन धेरै ग्राहकहरू हुन्छ। मोबाइल ब्याङ्किङको हाम्रो 13,60,000 ग्राहकहरू हुनुहुन्छ। त्यस्तै आएर एटिएमको हाम्रो करिब 6 लाख ग्राहकहरू हुनुहुन्छ होइन। अब एटिएम भन्दा त अब मोबाइल ब्याङ्किङ हाम्रो चाहिँ अब मोर डिजिटल भयो होइन। यो चिजहरूलाई सँगसँगै हाम्रो पसदेखि लिएर इन्टरनेट ब्याङ्किङहरू सबै कुराहरू हामी अगाडि बढाउँदैछौँ र खास गरी डिजिटल ब्याङ्किङमा फोकस गर्नुपर्छ भन्ने ब्याङ्कको नीति नै हो। र यो चाहिँ अब त्यता जानै पनि पर्ने हुन्छ। त्यो जो त्यता जाँदैन त्यो वास्तवमा अब पछि पनि पढ्दै जान्छ जस्तो मलाई लाग्छ। भनेपछि कथाले माग्यो, कथाले त माग्यो नै, कथाले माग्यो र कथाले अहिले धेरै माग्यो। यो मागेको धेरै वर्ष भइसकेको छ। यो मागेको कुरा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले पहिलेदेखि फिल गरेर आफ्नो बजेटमा कार्यक्रममा राखेर अगाडि बढिरहेको स्थिति हो। कवि सर, नेपाली बैङ्किङ क्षेत्रलाई जहिल्यै नाफामुखी भयो भन्ने आरोप लाग्छ नि, यहाँलाई कस्तो लाग्छ? साँच्चीकै नाफामुखी भएको हो समग्र बैङ्किङ क्षेत्रको कुरो गर्दै गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई मात्र फोकस नगरी? अब यस्तो छ, अब हामी चाहिँ ब्याङ्किङ क्षेत्रको यसमा जस्तो नाफामुखी हो कि होइन भन्ने कुरा पत्ता लगाउने एउटा इन्डिकेटर छ रिटर्न अन इक्विटी। कति चाहिँ रिटर्न पाउनुभयो, कति पैसा लगाएर, कति पुँजी लगाएर कति रिटर्न अन इक्विटी पाउनुभयो भन्ने कुरा। वाणिज्य ब्याङ्कको अथवा कमर्सियल ब्याङ्कको रिटर्न इक्विटी अहिले कति प्रतिशत छ? 15%, 12%, 16% यही हाराहारीमा छ। तर अरू इन्डस्ट्रीको के छ? त्योभन्दा पनि बढी छ। त्योभन्दा पनि धेरै, जो थोरै पुँजी लगाएर धेरै कमाउनु भएको स्थिति पनि छ होइन। त्यस कारणले अब नाफामुखी भयो भन्ने चाहिँ अब त्यो खालको कुरा होइन। तर ब्याङ्कको नाफाहरू चाहिँ जसरी नाफाहरू देखिन्छ नि 2 अरब 4 अरब 5 अरब भन्छ नि, तर त्यसमा कति पैसा लागेको छ भन्ने कुरा मेन हो। एउटा त पुँजीको भयो, क्यापिटल भयो, यसमा रिजर्भको कुराहरू पनि भयो, त्यो कुरा पनि भयो। र अर्को कुरा के अहिले ब्याङ्किङ त धेरै प्रतिस्पर्धा छ नि ब्याङ्किङ क्षेत्रमा, नाफामुखी भएर चल्दैन नि होइन। हामी बेस रेट कम भएको ब्याङ्कको ग्राहकहरू त अर्को ब्याङ्कमा जानु भइरहेछ। अहिले चाहिँ हाम्रो रेट महँगो भयो भनेर यस्तो खालको छ भनौँ न। भनेपछि प्रतिस्पर्धा कस्तो छ? नाफामुखी हुन त्यति सजिलो पनि छैन नि, प्रतिस्पर्धाले नै नाफा नदिन सक्छ। सँगसँगै स्प्रेड रेट छ, 4.4 भन्दा बढी स्प्रेड भन्दा बढी गर्नै पाइँदैन। तपाईँले चाहिँ होइन 5%मा चाहिँ पैसा लिनुभयो भने 4.4 9.4 भन्दा बढी लगानी गर्नै पाइन्न, त्यो छ होइन। फेरि ब्याङ्किङको आफै सिस्टमको कस्टहरू, एडमिनिस्ट्रेटिभ कस्टहरू पनि छ। त्यस कारणले त्यो नाफामुखी भयो भन्ने चाहिँ अब त्यो अब भन्नलाई भनिदिएको होला होइन। तर नाफामुखी भएर मात्रै ब्याङ्कहरू चल्दैनन् कि, ब्याङ्कहरू किन कम्पिटिसन पनि छ, ग्राहकहरू पनि बुझिसकेका छन् होइन। कोही मान्छे एउटा ब्याङ्कमा नाफामुखी भयो भने त्यो अर्को ब्याङ्कमा जहाँ नाफामुखी छैन त्यही जान्छ नि। त्यो त एकदम सजिलो चाहिँ डिमान्ड एन्ड सप्लाईको रुल हो। प्राइस चाहिँ जहाँ कम हुन्छ त्यहीँ ग्राहकहरू जान्छन्, त्यो कुराहरू त एकदमै छ। त्यस कारणले धेरै नाफामुखी भयो जस्तो चाहिँ मलाई लाग्दैन। अब सस्टेन त हुनै पऱ्यो होइन। यो पनि एउटा चाहिँ सेयर होल्डरलाई डिभिडेन्ड दिने कुरादेखि लिएर होइन, डिपोजिटरको चाहिँ प्रोटेक्सन गर्ने कुराहरूदेखि लिएर आफ्नो चाहिँ एउटा मेन्टेन गर्ने कुरा त नेचुरल कुरा हो नि। एउटा सर्टेन नाफा त हुनुपर्छ नि, नत्र त कसरी संस्था सस्टेन गर्छ र? भनेपछि यसरी बुझौँ कवि सर, ओपन मार्केट कम्पिटिसनमा डिमान्ड र सप्लाईले नै त्यो चेक एन्ड ब्यालेन्स गर्छ। त्यसमा राष्ट्र ब्याङ्क पनि छ नि, राष्ट्र ब्याङ्कले पनि त रेगुलेट गरिरहेको छ नि। राष्ट्र ब्याङ्कले पनि रेगुलेट गरिरहेछ। यो जुन अत्याधिक नाफामुखी भए भन्ने कुरा चाहिँ त्यसको पछाडि सत्यता छैन। अब पक्कै छैन, किनभने राष्ट्र ब्याङ्कको रेगुलेसनै नाफामुखी हुन पाइन्न भन्ने छ। यति अब अहिले त कोभिड पछि तपाईँको यो चार्ज पनि लिन पाइन्न भनेको छ होइन। ब्याङ्कर एसोसिएसनले ब्याङ्करहरूले चार्जहरू अलिकति बढाइदिनु पऱ्यो भनेर स्थिति छ। चार्जमा कम गर्नुभएको छ। तपाईँको चाहिँ निक्षेपमा चाहिँ एउटादेखि अर्को 2 थरी निक्षेपमा हजुरको चाहिँ भनौँ न एउटै प्रोडक्टमा 2% भन्दा ग्यापै गर्न पाइन्न भनेको छ। प्रिपेमेन्ट चार्जको अर्को रेस्ट्रिक्सन छ, स्प्रेडको अर्को रेस्ट्रिक्सन छ होइन। हाइली रेगुलेटेड छ नि त ब्याङ्किङ इन्डस्ट्री, र ब्याङ्किङ इन्डस्ट्री हुन पनि पर्छ किनकि जनताको पैसा लिने चिज हो होइन। त्यस कारणले ब्याङ्किङ इन्डस्ट्रीलाई त्यति सजिलै धेरै नाफामुखी भएर काम गर्न सम्भवै हुँदैन। कवि सर, मैले एउटा अलिकति अर्को प्रसङ्ग जोड्न चाहेँ। नेपाल राष्ट्र ब्याङ्कले अति नै माइक्रो म्यानेजमेन्ट गर्यो भनेर कतिपय बैङ्कर्सहरू त डेलिगेसनमा पनि जानुभएको थियो अरे। कस्ता प्रकृतिका माइक्रो म्यानेजमेन्ट भयो भन्न खोज्या रहेछ? यहाँलाई केही आइडिया छ, जानकारी छ यसको विषयमा? माइक्रो म्यानेजमेन्ट छैन मेरो बुझाइमा, किनभने राष्ट्र ब्याङ्कले एउटा चाहिँ
डाइरेक्टिभ दिएको छ हरेक चिजमा। नेपालको राष्ट्र ब्याङ्कको डाइरेक्टिभमा यति धेरै एक्सप्लेनेटरी छ कि त्यहाँ सबै कुराहरू लेखिदिएको छ कि त्यो फलो गर्नु छ होइन। सबै क वर्गलाई ख वर्गलाई ग वर्गलाई होइन घ वर्गलाई भनेर सबैलाई डाइरेक्टिभ दिएको छ। त्यो आफैमा सेल्फ एक्सप्लेनेटरी छ। राष्ट्र ब्याङ्कको चाहिँ कामै हो ब्याङ्कलाई सुपरभिजन गर्ने होइन, अनसाइड अफसाइड मार्फत र विभिन्न निर्देशन दिने। र वास्तवमा यसलाई हामीले माइक्रो म्यानेजमेन्ट भन्न मिल्छ जस्तो मलाई लाग्दैन। भने पछाडि यसलाई माइक्रो म्यानेजमेन्ट नमानौँ, मलाई लाग्दैन। अब यो मेरो पर्सनल ओपिनियन हो, अब कति जसलाई लाग्ला तँलाई माइक्रो म्यानेजमेन्ट राष्ट्र ब्याङ्कले गरेको मलाई लाग्दैन। यतिसम्म हस्तक्षेप चाहिन्छ भन्ने कुरो। राष्ट्र ब्याङ्क रोल राम्रै छ। राष्ट्र ब्याङ्क जस्तो अहिले पनि विभिन्न रेगुलेटरहरू हुन्छ नि त होइन। नेपालमा चाहिँ विभिन्न रेगुलेटरहरू हुनुहुन्छ विभिन्न सेक्टरको। अब ओभरअल भन्दाखेरि राष्ट्र ब्याङ्कको रोल राम्रो छ भन्ने खालको कुराहरू त सबैले मानेकै चिज हो नि त। राष्ट्र ब्याङ्क चाहिँ मोर प्रोफेसनल छ, मोर साइन्टिफिक छ होइन। यसले चाहिँ रेगुलेसनको यसको चाहिँ राम्रो तौर तरिका त्यस्ता चाहिँ म्यान पावरहरूदेखि लिएर सबै कुरा। अब अरू राष्ट्र ब्याङ्कको कसरी राष्ट्र ब्याङ्कलाई अझ मोर स्ट्रेङ्थेन गर्ने, कसरी चाहिँ धेरैभन्दा धेरै जनशक्ति धेरैभन्दा धेरै चाहिँ उसको कार्य क्षमता अभिवृद्धि गर्ने भन्ने कुरा हो। तर आफैमा राष्ट्र ब्याङ्क राम्रो छ भन्ने रेगुलेटरको हिसाबले राष्ट्र ब्याङ्कको भूमिका राम्रै छ भन्ने कुरा त सबैले मानेकै कुरा हो नि। राष्ट्र ब्याङ्कको भूमिकाप्रति सन्तुष्ट नै छन् प्रायः सो बैङ्कर्सहरू भन्ने यसले मलाई लाग्छ। कवि सर, जस्तो त्यो जुन निर्देशित कर्जाको सीमा 40% पुर्याइएको छ नि, यसले बैङ्कर्सहरूलाई केही अप्ठ्यारो पारेको छ होइन? यो देशको एउटा नीति हुन्छ होइन, र उसले निर्देशित कम कर्जाको सीमा दिएको पनि छ र दिएको सीमाहरू चाहिँ ब्याङ्कले पुर्याउन कोसिस पनि गरेको स्थिति छ। र ब्याङ्कले जेन्युनली कोसिस गर्दा गर्दै पनि यो त आजबाट निर्देशित भएको होइन नि, गर्दा गर्दै पनि यदि त्यस्तो चाहिँ ब्याङ्कले गर्दै जेन्युन एटेम्प गर्दा गर्दै पनि नपुगेको स्थितिमा पनि राष्ट्र ब्याङ्कले समय पनि थपिदिएको छ होइन। र ब्याङ्कको र देशकै पनि भनौँ न, देशको चाहिँ फन्डहरू यता युटिलाइज हुन्, यो प्रायोरिटी सेक्टर हो, यो कृषि हो, यो ऊर्जा हो, यसमा चाहिँ ब्याङ्कले लगानी गर्नुपर्छ भन्ने देशको नीतिअनुसार राष्ट्र ब्याङ्कबाट निर्देशित भएकै राम्रो हो नि। किनभने ब्याङ्क धेरै नाफामुखी पनि हुनुहुन्न र ब्याङ्कले अलिकति प्रोडक्टिभ सेक्टरमा फोकस गर्नुपर्ने कुराहरू त पक्कै पनि राम्रै कुरा हो जस्तो मलाई लाग्छ। भने पछाडि त्यो जुन टार्गेट मिट गर्नलाई अलिकति असहज भए तापनि यो आवश्यकता छ भन्ने यहाँको किनभने हाम्रो रिसर्च हो, देशको रिसर्च हो। देशको रिसर्चहरू अनप्रोडक्टिभ क्षेत्रमा मात्रै लगानी हुनुहुन्न, प्रोडक्टिभ क्षेत्रमा पनि लगानी हुनुपर्छ। ब्याङ्कको फाइनेन्सिङ बिना सबै प्रोजेक्टहरू सफल नहुन सक्छन्। यत्रो अब हाइड्रो पार्कको कुरा छ होइन, कृषिको कुरा छ, सबै कुराहरू छन् नि त। अब एसएमईको कुराहरू छन्, सबै यो कुराहरू चाहिँ ब्याङ्कको फाइनेन्सिङ त त्यहाँ इन्भल्भ हुन्छ र उसले ब्याङ्कको फाइनेन्सिङ नपाउने भने त कसरी हाइड्रो पावर फर्स्ट आउँछ, कसरी कृषि फर्स्ट आउँछ, कसरी एसएमईजहरू फर्स्ट आउँछन्। देशको उत्पादकत्व बढ्नको लागि त यी सेक्टरहरूको त उन्नति हुनु पर्यो। यसको लागि त ब्याङ्कको फाइनेन्सिङ त जरुरी छ र यसको लागि अलिकति निर्देशित गर्दाखेरि त्यो राम्रो कुरा हो जस्तो मलाई लाग्छ। किनभने त्यो नगर्दाखेरि त सबै अनप्रोडक्टिभ क्षेत्रमा गयो भने त देशको इकोनोमी कहाँ पुग्छ भन्ने कुरा हो नि त। भनेपछि यो आवश्यक छ, प्रोडक्टिभ सेक्टरमा यति प्रतिशत लगानी गर भनेर निर्देशन दिनै पर्छ भन्ने दिनुपर्छ भनाइ। कवि सर, मैले अलिकति थोरै प्रसङ्ग बदल्न चाहेँ। मर्जरलाई यहाँले कसरी लिनुहुन्छ? समग्र राष्ट्रिय वाणिज्य ब्याङ्क मात्र नभएर केही समय अगाडिदेखि नै मर्जर भनेर धेरै नै यो चर्चाको विषयवस्तु बनेको थियो। मर्जर आवश्यक छ नेपाली ब्याङ्किङ सेक्टरमा? यस्तो छ, नेपाली ब्याङ्किङ सेक्टरमा मर्जर आवश्यक किन पनि छ भने जस्तो जति चाहिँ ठुलो ब्याङ्कहरू भए त्यति ठुलो चाहिँ जनविश्वास हुन्छ, त्यति ठुलो उसको आधार हुन्छ, त्यति चाहिँ उसले रिस्क बेरिङ क्यापेसिटी हुन्छ भन्ने कुराको कारणले जति चाहिँ ब्याङ्कहरू भए, जति ठुला साना ब्याङ्कहरू भए, राष्ट्र ब्याङ्कको रेगुलेसनको एङ्गलदेखि लिएर ब्याङ्कको आफ्नै स्ट्रेङ्थको कारणले पनि यो चाहिँ र ब्याङ्कले आफ्नो बिजनेस गर्न सक्ने क्यापेसिटीको कारणले पनि मर्जरहरू आवश्यक छन्। मर्जरहरू भइसकेपछि नै दुईटा संस्थाहरू मिलेर होइन, दुईटा साना संस्था अथवा दुईटा साना ठुला संस्था मिलेर थप बलियो संस्थाहरू बन्ने भएको कारणले मर्जर आवश्यक छ जस्तो मलाई लाग्छ। सायद राष्ट्रिय वाणिज्य ब्याङ्क त स्ट्रक्चरले गर्दा पनि अरूसँग मर्जरमा त सम्भावना नरह। एक्विजिसनको केही चर्चा हल्ला छ राष्ट्रिय वाणिज्य ब्याङ्कको? मलाई त्यस्तो कुरा थाहा भएन। अब यो सरकारी ब्याङ्क हो, मलाई त्यस्तो कुराहरू केही थाहा भएन सर। त्यो कुरा जानकारी भएन। कवि सर, यहाँ करिब 43-44 वर्षमा एउटा रेपुटेड नेपाली बैङ्किङ क्षेत्रको रेपुटेड अर्गनाइजेसन राष्ट्रिय वाणिज्य ब्याङ्कको डिसिओ पदमा पुग्नु भएको छ।
यो अवस्थासम्म आउँदाखेरि कस्ता अप्स एन्ड डाउन्सहरू फेस गर्नुभयो? हाम्रो चाहना टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक भाइ बहिनीहरूलाई एउटा यो मोटिभेसन फ्याक्टर होस् भन्ने हाम्रो चाहना छ। कसरी यो अवस्थामा आइपुग्नुभयो, केही टिप्स दिन चाहनुहुन्छ? अब मेरो चाहिँ धेरै कुरा म गर्दिनँ होइन। म अब यसरी जहाँ आइपुगेँ त्यसमा चाहिँ अब आजभन्दा म 15 वर्ष अगाडि एउटा राम्रै पोस्टमा ब्याङ्कमा छिर्ने अवसर पाएको थिएँ। अब त्यतिखेर चाहिँ त्यस कारणले गर्दा म यो पोजिसनमा आइपुगेँ र मैले जुन दिन ब्याङ्कमा छिरेँ त्यो दिनदेखि ब्याङ्कको कामलाई सबभन्दा बढी महत्त्व दिएर काम गरेँ। मेरो कुरा चाहिँ त्यही हो र मैले सबभन्दा जुन संस्थामा काम गर्छु त्यो संस्थाप्रति लोयल भएर काम गरेर मलाई चाहिँ मेरो म्यानेजमेन्टले, मेरो मभन्दा माथिको टप म्यानेजमेन्टले बिस्तारै मलाई प्रमोट गर्दै यहाँ डिसिओ बनायो। र आज जो साथीहरू हुनुहुन्छ जो चाहिँ ब्याङ्किङ क्यारियर बनाउन चाहनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु, मिहिनेत गर्नुहोस्, ठाउँ छ होइन। विभिन्न ब्याङ्कहरू छन्, विभिन्न संस्थाहरू छन्, विभिन्न संस्थाहरूमा पनि भ्याकेन्सीहरू पनि हुन्छ। जस्तै वाणिज्य ब्याङ्कमा पनि भ्याकेन्सीहरू हुन्छ, अब खालि केही टेक्निकल कारणले रोकेको स्थिति छ, तर हुन्छ भने अरू ब्याङ्कमा पनि छ, सरकारी ब्याङ्कमा पनि छ, प्राइभेट ब्याङ्कमा पनि छ। र एक किसिमको तयारी गरिसकेपछि, एक किसिमको तयारी भनेपछि आफूसँग त्यो किसिमको नलेज स्किल भइसकेपछि ब्याङ्कहरूलाई पनि ह्युमन रिसोर्स चाहिएकै छ। किनभने ह्युमन रिसोर्स, पुरानो ह्युमन रिसोर्सहरू जाने, नयाँ ह्युमन रिसोर्सहरू आउने त्यो नियमित परम्परा नै हो। नयाँ साथीहरूले इमान्दार साथ काम गर्नुभयो, आफ्नो काम देखाउनु भयो र प्रायोरिटी दिनुभयो। जुन संस्थामा जुन जिम्मेवारी छ त्यसमा प्रायोरिटी दिएर काम गर्नुभयो भने सबको चाहिँ भविष्य उज्जवल छ जस्तो मलाई लाग्छ। सर, कार्यक्रमको हामी करिब अन्त्यमा छौँ। मैले दुईवटा प्रश्न जोड्न चाहेँ। एउटा प्रश्न चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सम्बन्धित। एउटा जहिले आरोप के लाग्ने गर्छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एक त पूर्ण सरकारी स्वामित्व, अलमोस्ट 99.97% सरकारको स्वामित्व भएको ब्याङ्क, फाइल एकदमै ढिला अगाडि बढ्ने, ढिला सुस्ती हुने होइन, र सायद कर्मचारीको प्रवृत्ति पनि सरकारी काम कहिले जाला घाम भन्ने प्रवृत्तिका कर्मचारी भएको कारणले पनि होला भन्छन्। यसमा केही सत्यता छ? यसको सुधारका लागि केही गर्दै हुनुहुन्छ यहाँहरू? यस्तो छ, अब हामीसँग अहिले जुन जनशक्ति हुनुहुन्छ त्यो एकदम यङ जनशक्ति हुनुहुन्छ। जस्तो हजुरले भन्नुभयो हाम्रो कर्मचारीहरू सबै औसत एज चाहिँ हजुरको 33-34 वर्ष छ। ओके। र हामीसँग जो जनशक्ति आउनुभएको छ, जुन 2200 जना स्थायी कर्मचारी हुनुहुन्छ, उहाँ सबै लोकसेवा आयोग लडेर आउनुभएको छ। भनेपछि उहाँहरू आफैमा कम्पिटेन्ट हुनुहुन्छ। उहाँहरू कुनै ब्याकडोर इन्ट्रीबाट यताउता भएर आएको मान्छे नै होइन। र मलाई लाग्छ लोकसेवा आयोग लडिसकेको एउटा फेयर चाहिँ कम्पिटिसनबाट आएको व्यक्तित्वहरू त्यस्तो खालको अवश्य पनि छैन भन्ने कुराहरू म भन्न चाहन्छु। र यो चाहिँ जुन चिज यहाँले भन्नुभयो यहाँ चाहिँ अलिक ढिलासुस्ती हुन्छ, यो हुन्छ भन्ने कुराहरू छ। अब यो चिजहरूमा सबै कुराहरू सबैले भनेको चिज एकदम भनेको टाइममा आफूले एक्सपेक्टेसन अनुसार कुनै पनि संस्थामा हुँदैन। यो खालि अब हुन त सरकारीलाई भन्न सजिलो भयो, अरूलाई भन्न अलिक गाह्रो होला। तर मैले फेरि यसको मतलब सरकारीमा हाम्रो ब्याङ्कमा कमी कमजोरी छैन, केही पनि छैन, एकदम पर्फेक्ट छ भनेर घमण्ड गरे पनि होइन। तर यो किसिमको हाम्रो ह्युमन रिसोर्स छ र ह्युमन रिसोर्समा चाहिँ हामीले मोटिभेट गरेर हजुरले भने जस्तै अलिकति ग्राहक मैत्री बन्नुपर्छ, अलिक चाँडोभन्दा चाँडो काम गर्नुपर्छ, जुन कस्टमर बिहेभियरको कुराहरूमा अलिकति एजुकेट हामी गर्दै पनि छौँ र यो चिजहरू बिस्तारै हट्दै गएको स्थिति पनि छ होइन। र अर्को एउटा कुरा चाहिँ सँगसँगै के पनि कुरा हो भने अलिकति जनशक्तिको कमी चाहिँ छ, पक्कै पनि जनशक्ति चाहिँ अब विविध कारणले हामीले चाहिँ अब लोकसेवा मार्फत जनशक्ति लिनुपर्ने र हाम्रो जनशक्ति चाहिँ दरबन्दीको चाहिँ करिब हाम्रो 3000को दरबन्दी हो भने हामीले एराउन्ड 2200-2300 कर्मचारीबाट काम गरेको स्थिति छ, 600-700 जनाको कमी चाहिँ छ। त्यो स्थिति चाहिँ हो। तर यसको मतलब एक्सक्युज खोजेको फेरि पनि होइन। हामी हाम्रो कामहरू हाम्रो ग्राहक सेवाहरू गर्छौँ, हामी कर्मचारी कम छ त्यस कारणले एक्सक्युज मागेको पनि होइन। हामी जुनसुकै अगाडि पनि हाम्रो चाहिँ जुन लक्ष्य छ, जुन व्यावसायिक लक्ष्यहरू छन्, जुन व्यावसायिक तालको हिसाबमा हामीले सेवाग्राहीलाई सेवा दिनुपर्छ त्यसमा हामी अगाडि बढ्ने नै छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। कवि सर, सहुलियत दरको कर्जा भनेर सुन्ने बित्तिकै बुझ्ने बित्तिकै जनताको भनौँ कस्टमरको ग्राहकको सेवाग्राहीको मानसपटलमा राष्ट्रिय वाणिज्य ब्याङ्क भन्ने आउँदो रहेछ क्या पहिलो पटक नै होइन। अब सहुलियत दरको कर्जामा चाहिँ राष्ट्रिय ब्याङ्कले कतिको फेसिलिटेट गरिरहेछ सेवाग्राहीलाई, के छ अहिले अवस्था? यस्तो छ, अब सबभन्दा पहिला हजुरले भन्नुभयो सहुलियत कर्जा भन्ने बित्तिकै राष्ट्रिय वाणिज्य ब्याङ्क मानसपटलमा आउँछ। एक्ज्याक्टली। भनेपछि यो चाहिँ हाम्रो एक किसिमको सक्सेस हो होइन। किनभने सहुलियत कर्जा राष्ट्रिय वाणिज्य ब्याङ्कले दिनुपर्छ भन्ने निर्देशन होइन। सहुलियत कर्जा सबै ब्याङ्कले दिने हो, ख वर्गको सबै ब्याङ्कहरूले दिने हो।
र निर्देशन पनि छ सबै शाखाहरूबाट यतिवटा कर्जा दिनु भन्ने निर्देशन पनि छ। र हजुरले भन्न खोज्नु भएको सायद के हुनसक्छ भने सहुलियत कर्जा पाएन भने गुनासो हुनसक्छ भन्ने चाहिँ हजुरको क्वेसन हुनसक्छ, मलाई यस्तो लाग्छ। तर यो चाहिँ कस्तो भने जसले सर्भिस गर्यो नि त्यही गुनासो हुन्छ कि। हजुर अहिले चाहिँ सहुलियत कर्जामा दुई थरी छन्, हजुरलाई थाहा छ। एउटा चाहिँ धितो बिनाको, जसलाई त्यो घर जग्गा धितो चाहिँदैन होइन, त्यसको चाहिँ हजुरको जुन परियोजना धितो राख्छ 15 लाख या 10 लाखसम्मको। अर्को चाहिँ धितो सहितको, त्यसमा चाहिँ 5 करोड 10 करोडसम्मको कर्जाहरू पनि पर्छन्। यो हामीले भनेको 15 लाखसम्मको जुन बिना धितो र 10 लाखसम्मको जुन बिना धितोको छ, त्यो कर्जा चाहिँ सबभन्दा बढी कसैले दिएको छ भने त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कले दिएको छ। त्यस कारणले ग्राहकहरू पनि त्यसमा आउनु भएको छ र ग्राहकहरू आएको कारणले गर्दा ग्राहक सँगसँगै केही गुनासोहरू पनि आएको हुनसक्छन्। र सबभन्दा हजुरले भन्नुभयो सहुलियत कर्जा भन्ने बित्तिकै राष्ट्रिय वाणिज्य ब्याङ्क भन्नुभयो, मलाई लाग्छ सबभन्दा धेरै राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि दिएको छ। अहिले नै हामीसँग 2250 जना ग्राहकहरूले यो कर्जा पाइसक्नु भएको स्थिति छ। भनेपछि यसलाई हामीले नेपाल सरकारको कार्यक्रम भएको कारणले, हामी सरकारी ब्याङ्क भएको कारणले हामीले ओन गरेर अगाडि बढिरहेको स्थिति हो। सर, कार्यक्रमको अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई केही छ? होइन, अब सबभन्दा पहिला त म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु यस्तो चाहिँ लोकप्रिय कार्यक्रममा मलाई मौका दिनुभयो केही आफ्नो कुराहरू राख्नलाई। र यस्तो भेटघाट फेरि पनि होला। र खास गरी हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट बोल्दाखेरि हामी एउटा जुन राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी स्वामित्वको ब्याङ्क भएको कारणले यसमा चाहिँ कम्पिटिटिभ हुन अलिकति ढिलासुस्ती हुन्छ, यस्तो कुराहरूलाई चाहिँ अलिकति यस्तो कुरा होइन। सरकारी ब्याङ्कहरू पनि सक्षम हुन्छन्, सरकारी ब्याङ्कले पनि नाफा कमाउन सक्छन्, सरकारी ब्याङ्कले पनि प्रतिस्पर्धा गर्न सक्छन्। सरकारी संस्थानहरूले पनि जो व्यवसाय एउटा उद्देश्य लिएर आएको छन्, दर्ता भएको छन्, यसले चाहिँ गर्न सक्छन् भन्ने चाहिँ मूल यो चाहिँ हाम्रो मन्त्र छ। हाम्रो आदरणीय सिओ साहबको पनि त्यही मन्त्र हो। त्यसमा हामी सँगै छौँ, हाम्रो पुरै सिङ्गो ब्याङ्कको टिम अगाडि छ। त्यही कुराहरूमा हामी अगाडि बढिरहेको कुराहरू यहाँबाट जानकारी गराउन चाहन्छु। र फेरि पनि के भन्न चाहन्छु भने केही त्यस्ता खालका सुझाव गुनासाहरू छन् भने होइन पाऊँ भन्न म चाहन्छु। हामी केही विभिन्न चुनौतीको बावजुद पनि अगाडि बढिरहेका छौँ। भनौँ नाफामुखी नभइकन ब्याङ्क सेवामुखी भएर र नाफामुखी र सेवामुखीको बिचमा भनौँ न जुन किसिमको ग्याप छ, जुन सस्टेनेबिलिटीको जुन कुरा छ त्यसलाई लिएर अनि एउटा चाहिँ तपाईँको ग्राहकहरूप्रति उत्तरदायी भएर हामी अगाडि बढिरहेको स्थिति छ भन्ने कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। र फेरि यहाँलाई यो लोकप्रिय कार्यक्रममा मलाई सहभागी गराइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, समय र सम्वादका लागि फेरि पनि धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हवस् त, राष्ट्रिय वाणिज्य बैङ्कका नायब प्रमुख कार्यकारी अधिकृत श्री कविराज अधिकारीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, लाइफ नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान, बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com